नेपालमा डिजिटल लर्निङ को सुरुवात सायद भएको निकै लामो भइसकेको छ। मलाई मेरो जानकारी भएको छ र अरू धेरै प्लेयरहरू पनि आइसकेका छन्। निमा एकाडेमी मैले जानेअनुसार हामी सानो सानो छँदादेखि नै लर्निङमा चाहिँ नै फोकस भएको कम्पनी नै हो। अहिले आएर चाहिँ उहाँले यसलाई चाहिँ रिभ्याम्प गर्नुभएको छ, आफूलाई ट्रान्सफर्म गर्नुभएको छ जस्तो मलाई लाग्छ। एज अ माइक्रोसफ्ट निशलजीसँग मेरो चाहिँ सङ्गत अलिक लामै भइसकेको छ। हामीले उहाँलाई यो प्लेटफर्म चाहिँ माइक्रोसफ्टको प्लेटफर्म पनि लिएर गएर नेपालमा मात्र होइन संसारभरि नै यसलाई चाहिँ पुर्याउनु पर्छ भन्ने एउटा चाहिँ नै गन्तव्यको साथ हामी हिँडिरहेका छौँ। त्यही क्रममा हामीले यो लर्निङ प्लेटफर्मलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यसबाहेक हामी अरू साथीभाइसँग पनि काम गरेर नै राखेका छौँ। आज म वक्ता होइन, आज म प्रश्न गर्ने चाहिँ मान्छे भएकाले गर्दाखेरि लेट मी स्टार्ट विथ शेषकान्त सर। शेषकान्त सर, यहाँको पहिला चाहिँ नि अलिक ब्रिफ जानकारी पाऊँ, किनभने यहाँको चाहिँ नि अलिकति लामै जानकारी जस्तो लाग्यो, मलाई परिचय जस्तो लाग्यो। सँगसँगै त्यो सँगसँगै हजुरले चाहिँ यो डिजिटल लर्निङको महत्त्व र त्योभन्दा अगाडि यो शिक्षा क्षेत्रमा डिजिटल ट्रान्सफर्मेसनको महत्त्वमा अलिकति प्रकाश पार्नु। धन्यवाद। सबैजनालाई नमस्कार। मेरो नाम शेषकान्त बोल्नु, म काठमाडौँ विश्वविद्यालयमा कार्यरत छु र मैले यो इ लर्निङमा नै पिएचडी सकेको हुनाले यो इ लर्निङको अब एक हिसाबले इ अथवा आइसिटी इन एजुकेसनको हिसाबले यहाँले मलाई मुद्दा गर्नुभयो, यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद छ। अब इ लर्निङको महत्त्व भन्नुभयो यहाँले सुरुमा। अब त्योभन्दा पनि अगाडि मलाई जान्न चाहेको डिजिटल ट्रान्सफर्मेसन के हो? यहाँलाई शिक्षा क्षेत्रमा ट्रान्सफर्मेसन के हो? डिजिटल ट्रान्सफर्मेसन अब ट्रान्सफर्मेसन यस्तो हो, अब हामी पुरातन शैलीमा अब अघि नै यहाँ प्रेजेन्टेसन दिँदा पनि यहाँले आयोजकहरूले के भन्नुभएको छ भने नानीहरूले ठुलो धोक्रो बोकेर स्कुल जाने दिन अब केही वर्षपछि कम हुनेछ। वास्तवमा त्यो उहाँहरूको अनुमान एकदमै ठिक हो, मैले पनि त्यसरी नै देखेको छु। किन भन्नुहुन्छ भने अब बच्चाहरूलाई 10-11वटा किताब झोलामा बोकेर जाने भन्दा भने एउटा सानो स्लेट एउटा ट्याब्लेट बोक्दाखेरिमा पुग्ने छ के होइन। यसरी ट्रान्सफर्मेसन पक्कै ल्याउँछ र यो ट्रान्सफर्मेसनमा चाहिँ आम नेपालका विद्यालयहरू अब खास गरी सहरी क्षेत्रका धेरैले यी कन्टेन्टहरू प्रयोग गर्ने कामहरू सुरु गरिसक्नु भएको छ। तर गाउँ हाम्रो नेपाल अलिकति दूर दराजमा रहेका स्कुलहरू पनि छन्, तिनीहरूको ट्रान्सफर्मेसन अलिकति स्लो मोसनमा हुनसक्छ, तर केही समय लाग्न सक्छ, नहुने छैन। किनभने अब तपाईँको यो टेलिकम्युनिकेसन प्रोभाइडरहरूले दिएको डाटा प्याकेजलाई प्रयोग गरेर पनि गाउँमा पनि फेसबुक जस्ता सोसल एप्लिकेसन्सहरू प्रयोग भइसकेका छन्। भनेपछि अब सोसल साइटहरू युज गर्नुभन्दा शिक्षामा नानीहरूलाई भुलाउन यदि हाम्रा अभिभावकहरूले ध्यान दिनुभयो भने अब त्यो दिन टाढा छैन। भोलि कुनै पनि हाम्रा यी प्रिन्टेड बुकहरू सबै रिप्लेस हुनेछन् र सबै चाहिँ डिजिटल एरामा हामी प्रवेश गर्नेछौँ। नानीहरू झोलामा स्लेट ट्याब्लेटहरू बोकेर जानेछन् र विद्यालयमा ट्याब्लेट र प्रोजेक्टर स्मार्ट बोर्डहरूबाट इन्टरेक्सन गराएर शिक्षण सिकाइ हुनेछ। त्यो दिन धेरै टाढा छैन। हाम्रो ट्रान्सफर्मेसन यसरी हुनेछ। धन्यवाद सर। म यही क्वेसनलाई सुशील सरलाई चाहिँ सोध्न चाहेँ। सुशील सर, मैले मेरो साथी पनि हुनुहुन्छ, उहाँ गुगलसँग पनि निकै गहिरोसँग आबद्ध हुनुहुन्छ, सँगसँगै माइक्रोसफ्टसँग पनि निकै आबद्ध हुनुहुन्छ। उहाँ टेक्नोलोजीसँग चाहिँ नि खेल्नुहुन्छ। हालसालै उहाँले 2-4वटा पुरस्कार पनि पाउनुभएको छ। मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ। सुशील सरले आफ्नो अलिकति ब्रिफ चाहिँ इन्ट्रोडक्सन गरेर अनि डिजिटल ट्रान्सफर्मेसन के हो र यहाँले चाहिँ नेपालमा यहाँ करिकुलम बोर्डको चाहिँ एउटा कन्सल्टेन्ट भइसके पनि हिसाबले यहाँले चाहिँ देख्नु भएको भिजन चाहिँ के हो, अलिकति ब्रिफ गर्नुहुन्छ। दिपेन्द्र सर, धेरै धन्यवाद। दिपेन्द्र सरसँग लगभग 15 वर्ष जति भयो होला सँगै काम गरेको। म फेरि पनि आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटी दिनुभयो। मेरो नाम सुशील उप्रेती, म चाहिँ पेसालै शिक्षक हो र अहिले म विद्यार्थी पनि छु। मेरो दायाँ र बायाँ मेरो प्रोफेसरहरू हुनुहुन्छ, शेषकान्त सर र विनोद सर। म केयुमा एमफिल इन स्टिम एजुकेसनको विद्यार्थी पनि हुँ। त्यो प्याराडाइम सिफ्ट पनि भन्न सक्छौँ हामी है। पहिला हामी एक तरिकाले चाहिँ हामी जुन पढ्ने गर्थ्यौँ भने अथवा पढाउने गर्थ्यौँ भने चाहिँ अब अहिले कस्तो अवस्था आयो त भन्दाखेरि
हाम्रो बच्चाहरू एकदमै स्मार्ट छन् है। मेरो पनि सानो 15 महिनाको बेबी छ। भनौँ न अब केही टाइम पछाडि उसलाई इजिली त्यो युट्युब आफैले कसरी सर्च गर्ने भन्ने कुरा चाहिँ सिकाउनु पर्दैन, आफै सिक्ने भइसकेको छ त्यहाँनिर चाहिँ। सो यो चाहिँ एउटा टाइमको भनौँ न समयको चाहिँ एउटा माग पनि हो कि अब विशेष गरी चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूलाई इम्पावर गर्नुहुन्छ, उहाँले ट्रेनिङहरू प्रोभाइड गर्नुहुन्छ। त्यसैमध्ये केही साल अगाडि 3-4 वर्ष अगाडि चाहिँ उहाँले 8औँ कम्पिटेन्सी टिचरहरूमा हुनुपर्ने कम्पिटेन्सी के हो त भन्दाखेरि पहिला चाहिँ उहाँहरूले 7वटा डिफाइन गर्नुभएको थियो भने, अनि त्यो बेलामा उहाँले 8औँ कम्पिटेन्सी चाहिँ के हुनु पर्यो त भन्दाखेरि अबका शिक्षकहरूले आइसिटीको प्रयोग गर्न जान्नु पर्यो है। भनेको मतलब के हो त भन्दाखेरि नेपाल सरकारले पनि यसको महत्त्वलाई चाहिँ अब बुझ्न थालेको जस्तो देखिएको छ त्यहाँनिर चाहिँ। अनि त्यस पछाडि हामी शेषकाम सर पनि हुनुहुन्छ, पदम सर पनि हुनुहुन्छ। हामीले त्यो युनेस्कोको सहयोगमा चाहिँ यसको कोर्सहरू हामीले डिजाइन गरेका छौँ त्यहाँनिर चाहिँ। र यो अहिले कोर्स चाहिँ नेपाल सरकारको विभिन्न तालिम केन्द्रहरूबाट चाहिँ शिक्षकहरूलाई यो आइसिटीको प्रयोग कसरी गर्ने भनेर चाहिँ उहाँहरूले तालिम सञ्चालन गरिरहनु भएको छ त्यहाँनिर चाहिँ। सो सबभन्दा पहिला चाहिँ हामी प्रिपेयर हुनु पऱ्यो। हामी अहिले कुन अवस्थामा छौँ त भन्दाखेरि चाहिँ हामी टिचरहरूलाई चाहिँ कम्प्युटर लिटरेट नै बनाउनु पर्ने अवस्था छ सबभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ। त्यस पछाडि अर्को स्टेपमा चाहिँ अब इन्फर्मेसन लिटरेसीको कुराहरू आउलान् त्यहाँनिर, मल्टिमोडल लिटरेसीको कुराहरू आउलान् त्यहाँनिर चाहिँ। सो सायद मलाई जहाँसम्म लाग्छ कि यो पनि एउटा चाहिँ यो अलिकति स्टेप वाइज जानुपर्ने जस्तो देखिन्छ त्यहाँनिर चाहिँ। र त्यो सँगसँगै अब सिडिसीले पनि केही कन्टेन्टहरू डिजिटाइज गरिरहेको छ त्यहाँनिर चाहिँ। तर डिजिटाइज चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिम्पली यो रेप्लिकेसन तर अन्ली डिजिटल फर्ममा मात्रै छ त्यहाँनिर चाहिँ। तर यसका अरू आयामहरू जुन हुन्छन् त्यहाँनिर अलिकति कोलाबोरेटिभ टाइपको त्यहाँनिर चाहिँ होइन एडाप्टिभ टाइपको यसका केही फिचरहरू छन् जुन हामी पछि डिस्कस गरौँला त्यहाँनिर चाहिँ। त्यो भइरहेको छैन त्यहाँनिर चाहिँ। जस्तै त्यहाँनिर यहाँले हेर्न सक्नुहुन्छ सिडिसी लाइब्रेरी भन्ने छ त्यहाँनिर चाहिँ। त्यसमा चाहिँ हाम्रो रेफरेन्स बुकहरू जति पनि छन् त्यो चाहिँ डिजिटाइज फर्ममा छ। र त्यसै गरी चाहिँ अहिले यो शिक्षक सेवा आयोग भन्ने छ, त्यहाँ भनौँ न कसैले त्यहाँ उम्मेदवारी जुन टिचरको लागि चाहिँ अप्लाई गर्नुहुन्छ त्यहाँ पनि यही आइसिटी सम्बन्धी चाहिँ आजकल चाहिँ त्यो प्रश्न सोध्न थालिएको छ त्यहाँनिर चाहिँ। सो यसले गर्दाखेरि पनि हामी केही न केही अगाडि चाहिँ बढिरहेको जस्तो लागेको छ, तर स्टिल धेरै काम चाहिँ गर्न बाँकी नै छ। थ्याङ्क यू सुशीलजी। म तपाईँका फेरि फर्केर आउनेछु अरू डिटेलमा। म विनोद सर कहाँ जान चाहेँ। विनोद सरले चाहिँ आफ्नो अलिक ब्रिफ इन्ट्रोडक्सन दिँदै केयुमा चाहिँ यहाँको एक्सपिरियन्स कस्तो छ डिजिटल ट्रान्सफर्मेसन सँगसँगै डिजिटल लर्निङ, अनि यहाँले भोग्नु भएको चाहिँ यो जुन एक किसिमको च्यालेन्ज कस्तो छ नेपालमा केयु, अनि अलिकति ब्रोडर कन्टेक्स्ट नेपालमा कस्तो अलिकति जानकारी दिनुहुन्छ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। म विनोद प्रसाद पन्त, म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा पढाउँछु। म पेसाले चाहिँ यहाँ प्राय म्यामसँग चाहिँ अहिले पछि म डिटेलमा चिन्दैन होला, अब 3जना साथीहरू चाहिँ अलिक बढी नै आइसिटीमा काम गरेको, म चाहिँ टिचर एजुकेसनमा काम गरेको मान्छे भनेको टिचर प्रिपरेसनमा। उहाँहरू पनि टिचर एजुकेसनमा त हुनुहुन्छ, तर मेरो चाहिँ आजसम्म मैले एक दिन पनि पैसा तिरेर कम्प्युटर नसिकेको मान्छे मसँग कम्प्युटरको कुनै डिग्री छैन। तर पछि काम गर्दै जाँदाखेरिमा आइसिटी चाहिँ टिचर एजुकेसनमा चाहिन्छ भनेर एडभोकेसी गर्दै काम गर्दै जाँदाखेरिमा अहिले त्यसमा काम गर्न थालियो। र म यसमा सरले भनेको कुरालाई कसरी जोड्छु भने एकछिन यसो अडियन्सहरू एकछिन हेर्दाखेरिमा म अलिकति ढिलो पनि आइपुगेँ। के बुझ्यो भने हामी सबै एजुकेसन सेक्टरमा काम गर्ने मान्छे। अब किन चाहियो कहिलेकाहीँ चाहिँ के लाग्छ भने हामीले आइसिटी भनेरलाई अलिकति बढी नै प्रायोरिटी दिएका छौँ कि एकछिन हामी सोचौँ है त। हाम्रो जुन तपाईँको त्यसपछि म केयुमा आउँछु, म छोटोमा सघाउँछु। हाम्रो एजुकेसन पहिला चाहिँ कस्तो थियो भने जसले धेरै कण्ठ पार्न सक्यो त्यो मान्छेलाई विद्वान ठानिन्छ होइन, त्यही होइन। मेरो चाहिँ ब्याकग्राउन्ड म्याथमेटिक्स होइन, एक कक्षाको बच्चाले ठुलो 10, 15, 20सम्म चाहिँ त्यो हुन्छ नि दुनोट भन्ने गर्थ्यो होइन। त्यो भन्यो भने त्यो विद्वान कति पढ्यो यसले मेरो बच्चाले यति भन्यो भन्ने हुन्थ्यो। अहिले सम्झना यसो हेर्दै जानुहोस्, अहिले के भयो भने नि कण्ठस्थ पार्नुभन्दा पनि त्यसले त्यो कुरा बुझेको छ कि छैन भन्ने कुरामा गयो। र ओभरअल धेरै प्याराडाइम मध्ये एउटा प्याराडाइम के भयो भने यसको कन्क्लुजन के भने पहिला चाहिँ कन्टेन्ट फोकस हुन्थ्यो। हेर्नुहोस्, उसले कन्टेन्ट नै बुझ्नु पर्थ्यो, सबै चिजहरूमा उसले कुरा त्यो भन्नु पर्थ्यो, घोक्नु पर्थ्यो, 3 घन्टा लेख्नु पर्थ्यो। अहिले चाहिँ कन्टेन्ट भन्दा पनि के कन्टेन्ट त चेन्ज भइरहन्छ, स्किल बढी महत्त्वपूर्ण कुरा भयो क्या। अनि त्यो स्किल कसले दिन्छ भन्दाखेरिमा आइसिटी जस्तो तपाईँको प्लेटफर्मले चाहिँ स्किल दिन्छ भन्ने आइसकेपछि अहिले टिचर एजुकेसनको प्रोग्राम भन्नु अथवा स्कुल एजुकेसनको प्रोग्राम भन्नु आइसिटी चाहिँ अलिक दमदार रूपमा आयो। अब अर्को यहाँलाई म एउटा के जोड्न चाहन्छु भने नि जस्तो अहिले स्कुल एजुकेसनमा हेर्नुहोस्, गभर्मेन्टले गरेको रिसर्च, इआरओले गरेको रिसर्च, अरू रिसर्च स्टडी हेर्नुहोस्, यति स्थिति भयावह छ कि
नेसनल एभरेज हेर्नुहुन्छ भने तपाईँको 50 को रेन्जमा छ। जुन मेजर सब्जेक्टहरू जुन इङ्ग्लिस म्याथ साइन्स जुन एआरएको रिसर्च हेर्नुहुन्छ भने हामी सबै त्यसैमा चिन्तित छौँ। विद्यार्थीले पढेन भन्छौँ, प्यारेन्ट्स छ भने छोराछोरीले पढेन भन्छौँ। एकछिन विचार गर्दाखेरि माने किन पढेन त भनेर चाहिँ कारण हामीले अलिक कमै खोज्छौँ। जस्तो यहाँ कतिपय यहाँ होइन सर म्याडमहरू अहिलेको जुन लेटेस्ट डेभलपमेन्ट एजुकेसन डेभलपमेन्टमा हेर्नुहुन्छ होला, अहिले धेरै के छ इन्फ्रास्ट्रक्चरमा लगायो, बिल्डिङ बनाए भयो, त्यो बनाए भयो। तर हामीले जसरी हामीलाई पढाइयो नि अहिले लगभग पढाउने शैलीमा त्यति धेरै परिवर्तन आएको छैन। तपाईँ हेर्नुहोस् आइसिटीमा परिवर्तन आयो, अरू चिजमा परिवर्तन आयो, कम्युनिकेसनमा परिवर्तन आयो होइन, तपाईँको चाहिँ बिजनेसमा परिवर्तन आयो। तर पढाउने शैली कक्षा कोठामा गएर हेर्ने भने उस्तै छ। हामी स्कुल हुँदा जसरी पढाइन्थ्यो अहिले पनि त्यही अलिकति 19-20 होला उस्तै छ। त्यसपछि अब किन अनि विद्यार्थीले किन पढोस्? ऊ डिमोटिभेटेड छ, उसलाई किन पढ्नु पर्यो वास्तै छैन। पुराना तपाईँ कन्भेन्सनल किसिमले लेक्चर दिइरहेको छ होइन। त्यो भएको हुनाले अब हामीले जोड्न खोजे जस्तो कस्तो हो भने अब विद्यार्थी डिमोटिभेट छ, विद्यार्थीले कन्टेक्स्ट बुझेको छैन, विद्यार्थीले पढ्न रहर गरेको छैन भन्यो भने अब अर्को अल्टरनेटिभ एप्रोच के हुन सक्छ भन्यो भने एउटा चाहिँ रिच, म त्यसको लिमिटेसन बारे कुरा गरौँला, रिच प्लेटफर्म भयो भने विद्यार्थीले पढ्छ। त्यो रिच टिचिङ एन्ड लर्निङको प्लेटफर्म भनेको चाहिँ आइसिटी डिजिटल लर्निङ हुन सक्छ भन्ने एउटा कुरा हो। अब उहाँले मलाई काठमाडौँ विश्वविद्यालय अलिकति अनुभव बताइदिनुहोस् भन्न खोजेको भने म के भन्छु भने हामी चाहिँ अनलाइन प्रोग्राम पनि गएको छौँ, हाम्रो मास्टर्स प्रोग्रामहरू अनलाइन छ, इभन हाम्रो एमफिल प्रोग्राम अनलाइन नभए पनि हाम्रा सम्पूर्ण कोर्सहरू चाहिँ डिजिटाइज गरिएको छ। सबै विद्यार्थीहरूले हाम्रो चाहिँ असाइनमेन्ट हातमा लेखेर बुझाउँदैन होइन, तपाईँ के अरे कापीमा लेखेर बुझाउँदैन, सबै अनलाइन सब्मिट गर्छ। हामी ती इन्टरेक्सन गर्छौँ, ती डिस्कसन्स गर्छौँ, साना साना भिडियोहरू हामी त्यहाँ राख्छौँ। त्यसले गर्दा हामीलाई एउटा के फाइदा भएको छ भने हामी चाहिँ अब टिचर एजुकेसनमा बढी काम गर्ने भएको हुनाले त्यहाँ उनीहरूको एक्सपोजर भएपछि त्यस्तै कुरा चाहिँ उनीहरूले काम गर्ने स्कुल एन्ड कलेजमा चाहिँ अप्लाई गर्नु हुँदो रहेछ। र धेरै साथीहरू आएर के भन्नु थालेका छन् भने अब मैले पनि विद्यार्थीलाई एउटा जस्तो ल्याङ्ग्वेजको कुरामा अब ब्लग लेख्न लगाएँ, अब मैले असाइनमेन्ट एस्से लेखेर बुझाउ भन्दा पनि तिमीहरू सबैले फ्री ब्लग हुन्छ, एउटा 19 11 12 स्टुडेन्ट छ भने एउटा चाहिँ ब्लग लेख अनि ती मैले असाइनमेन्ट चाहिँ चेक गर्छु, ग्रेड दिन्छु भनेर भने। त्यही भएर हामीले अहिले चाहिँ जुन डिजिटलाइजेसनमा जुन गइसकेपछि चाहिँ टिचर्सको प्रोफेसनल डेभलपमेन्ट पनि राम्रोसँग भएको छ र ऊ जहाँ गएर काम गर्छ उसले त्यहाँ पनि त्यसलाई चाहिँ रिफ्लेक्ट गरेको पाइएको छ। यद्यपि यसका लिमिटेसन्सहरू धेरै छन्। धन्यवाद सर। त्यसको अलिकति रेलेभेन्ट क्वेसन चाहिँ मैले पदम सरलाई गर्न चाहेँ। जुन विनोद सरले चाहिँ ब्रिफ गर्नुभएको छ डिजिटल लर्निङका चाहिँ फाइदा अनि त्यसले दिने चाहिँ जुन एक्सपिरियन्सका कुराहरू। नेपाल ओपन युनिभर्सिटी जब स्टार्ट भयो लकिली म पनि इन्भल्भ हुन मौका पाएको थिएँ। अहिले भाइस चान्सलर जो हुनुहुन्छ अहिले नेपाल ओपन युनिभर्सिटीमा उहाँ हुनुहुन्थ्यो टिममा प्रोफेसर हुनुहुन्थ्यो। त्यति बेला हामीले एउटा डिजिटल ट्रान्सफर्मेसनको लागि चाहिँ माइक्रोसफ्टबाट एउटा कार्यक्रम लिएर गएको थियौँ। बिङ गभर्मेन्ट एजेन्सी हामीलाई चाहिँ अलिक गाह्रो भएको थियो एक्जिक्युट गर्नलाई। तर पछि उहाँ चाहिँ आउनुभयो यो नेपाल ओपन युनिभर्सिटीको चाहिँ भाइस चान्सलर भएर आइसकेपछि उहाँले पहिलो काम नै के गर्नुभयो त भन्दाखेरि म लिप फ्रक गर्न चाहन्छु यो युनिभर्सिटीमा भनेर भन्नुभयो। मैले युनिभर्सिटी भनेर मैले गएको थिएँ, यसो गएको 2 तल्ले कि 3 तल्ले घर छ, पढाउनलाई कोठा पनि छैन, टिचर बस्ने ठाउँ पनि छैन, स्टुडेन्ट बस्ने ठाउँ पनि छैन, कसरी पढाउनु भनेर सोधेको थिएँ मैले होइन। अनि उहाँले चाहिँ मलाई जुन डिजिटल ट्रान्सफर्मेसनको चाहिँ रियल मिनिङ उहाँले बताउनु भयो। अनि आज माइक्रोसफ्ट हामी पनि पार्टिसिपेट गऱ्यौँ। माइक्रोसफ्ट र मुडल भन्ने अर्को एउटा चाहिँ सेसन छ स्कुल म्यानेजमेन्ट, अनि माइक्रोसफ्टको अफिस 365 चाहिँ लाई मिक्स गरेर हामीले त्यहाँ यो प्रोग्राम स्टार्ट गऱ्यौँ। 1 वर्षभित्रमा एउटा ट्रान्सफर्मेसन मैले के देखेँ भने उहाँहरूले 1100 या 1200 स्टुडेन्टहरू रिक्रुट गरिसक्नु भएको छ होइन। पदम सरले अलिकति त्यो एक्सपिरियन्स ब्रिफ गर्नुहुन्छ। रिसेन्टली मलाई याद छ उहाँहरू मोडलबाट पनि अहिले रिसेन्टली अस्ट्रेलियामा चाहिँ अवार्ड पाइसक्नु भएको छ, माइक्रोसफ्टलाई पनि अप्रिसिएट गर्नुभएको छ। अलिकति त्यसमा चाहिँ तपाईँहरू मेरो विचारमा यो अडियन्सलाई तपाईँ सबभन्दा रेलेभेन्ट हुन्छ कि जस्तो लाग्छ। दिपेन सर धेरै धन्यवाद। हामी यहाँसँगै काम गरिरहेछौँ र यहाँलाई नमस्कार। जुन हाम्रो निमा एकाडेमीले ल्याउनु भएको ई शिक्षा छ, मैले देखेँ यसमा चाहिँ अहिले समय सान्दर्भिक छ। अनि मेरो नाम पद्मराज पन्त, म नेपाल खुल्ला विश्वविद्यालयमा आइटी एन्ड लर्निङ अफिसरमा काम गरिरहेको छु। म खासै बोलिराख्ने मान्छे होइन, त्यही भएर बोलाइ सिक हुनसक्छ होला। म चाहिँ ब्याङ्किङमा काम गर्ने मान्छे हो। हामी चाहिँ अहिले के गरिरहेको छौँ भने नेपाल खुल्ला विश्वविद्यालय र हाम्रो यो डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि समस्या हामीलाई छ ट्रान्सफर्मेसनमा,
विद्यार्थी अहिलेको जुन जेनेरेसन छ आफै ट्रान्सफर गरेर आइसकेको छ। त्यो भनेको जेनेरेसन जेड हो। हामी उहाँलाई चाहिँ जुन लेभलको चाहिने शिक्षाहरू त्यो दिनको लागि हामी आफै एकदमै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ अहिले होइन। किनभने हामीले बल्ल +2 प्लस माथि गइसकेपछि मोबाइल छुन पायौँ, तर अहिले बच्चाहरूको हातमा मोबाइल छ। हामीले चाहिँ के गरेका छौँ, भुल्याउनुको लागि सबभन्दा सजिलो उपायले मोबाइल पनि पुग्छ भनेपछि उनीहरू हामीभन्दा धेरै कदम अगाडि छन्। हामीले कुनै प्रब्लम सल्भ गर्नु पऱ्यो, केही खोज्नु पऱ्यो भने हामीलाई साह्रै गाह्रो हुन्छ। उनीहरू चाहिँ युट्युबमा हेर्ने हो कि सबै थाहा छ, अनि यो सोर्सहरूलाई थाहा छ, तर हामी मात्रै के गरिदिनुपर्छ अहिलेको टिचरले भने चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने एउटा प्रोपर प्लेटफर्म दिन्छ, जुन चाहिँ मलाई लाग्छ यो ई शिक्षाले चाहिँ राम्रै टेकअप लिन्छ होला। किनभने पावर पोइन्ट अपलोड गर्नु नै डिजिटल लर्निङ होइन। डिजिटल लर्निङ भनेको चाहिँ जस्तै गेमिफिकेसन राख्नु भएको छ, सिमुलेसन छ, अलिकति इन्ट्रेक्सन छ, भिडियोहरू छ। के हुन्छ भने यो चाइल्ड लर्निङ र एडल्ट लर्निङमा चाहिँ अलिकति केही इन्ट्रेक्टिभ भयो भने चाहिँ अलिक छिटो बुझ्दो रहेछ होइन। तर बिचको एजले चाहिँ पावर पोइन्ट पिडिएफ भयो नि बुझ्छ, तर यो एजलाई चाहिँ हामीले अलिक इन्ट्रेक्टिभ बनाउनु पर्ने रहेछ। अनि मैले यो अनुभव सेयरिङ कुरा गर्दाखेरि खुल्ला विश्वविद्यालयको चाहिँ पहल 2030-35 सालदेखि नै सुरु भएको थियो नेपालमा। संसारभरि नै गभर्मेन्टले ओपन इन्स्टिट्युट खोलिसकेको छ, जुन चाहिँ हाम्रो युएनको एउटा मेन थिम पनि थियो। एडल्ट लर्निङको लागि नै टार्गेट, लाइफ लङ लर्निङको लागि युनिभर्सिटी हुनुपर्छ भनेर। र धेरै लामो प्रयासपछि यसका धेरै अभ्यास भए, जस्तै रेडियो शिक्षा पनि आयो सायद 30-35तिर सुरु गरेको थियो गभर्मेन्टले। अनि ती समय सान्दर्भिक प्रविधिलाई प्रयोग गर्दा गर्दै अहिलेको समय चाहिँ हामीले भर्चुअली, अब हाम्रो प्रोफेसर हुनुहुन्छ, हामी माइक्रोसफ्टसँग भर्चुअली लाइभ क्लास गरिरहेका छौँ। बेलुका 6:30 देखि 9:30 क्लास हुन्छ। टिचरहरू युएस छन्, जर्मनी छ, अस्ट्रेलिया हुनुहुन्छ, विद्यार्थी मेची महाकाली छन्। इभन कति विद्यार्थी चाहिँ ड्राइभिङ गरेर आउँछन्, क्लास पढेर आउँछन्। अनि जाम परेको बेलामा अनि ठ्याक्कै कहिले डिस्कनेक्ट परिहाल्छ, अनि त्यो बेला भन्छ म सर्टिन अब नेटवर्क कभरेजभन्दा बाहिर थिएँ भन्छन्। इन्टरनेट क्लास गरिरहेको छ। र अहिलेको समयमा यो डिजिटल लर्निङको चाहिँ एकदमै फाइदा देखिरहेको छु मैले। किनभने नेपाल सरकार पनि आफैमा एउटा डिजिटल नेपाल भनेर जुन एउटा भर्खरै घोषणा गरिसकेको छ। प्राइभेट सेक्टरहरू पनि स्थानीय निकायसँग गइरहेछ कनेक्टिभिटीलाई लिएर। गभर्मेन्टले पनि त्यसलाई एकदम प्रायोरिटीमा राखिरहेछ। जस्तै अब प्रदेश नम्बर 1मा हाम्रो एउटा के भन्छ डिजिटल एजुकेसन प्रेजेन्स भनेर पनि सुरु गरिसक्नु भएको छ। अब त्यसलाई चाहिँ अब आफ्नो च्यालेन्ज छन्, त्यसले चाहिँ हामीले लेख्ने कुरा गर्नु होइन। र मैले यसो विचार गर्दाखेरि हाम्रो एउटा मानसिकता चाहिँ अलिक गाह्रो छ। किनभने हाम्रो एजको मान्छेलाई चाहिँ डिजिटलमा जान सकिन्छ सकिँदैन एउटा थिङ्किङ गाह्रो छ, तर रियलमा त्यति गाह्रो छैन जस्तो लाग्यो हामीलाई। किनभने हामीले जब एडमिसन एनाउन्स गर्छौँ सबभन्दा पहिले दुर्गुमबाट एप्लाई हुन्छ। उहाँले भन्नुहुन्छ सबभन्दा पहिलो ट्यान जति हेर्ने ट्यान्डअप हेर्ने भने पश्चिम पूर्वदेखि नै हुन्छ। तर काठमाडौँ मान्छे चाहिँ राति 12 बजे आज लास्ट आवर हो भन्छन्, फेरि लास्ट 12 बजे भन्छन्, सर्टेनटी प्रब्लम आउँछ, फेरि अब रिक्वेस्ट गर्छ। भनेपछि हामीलाई कनेक्टिभिटी त्यति धेरै समस्या छैन। इभन हामीले क्लास लिँदाखेरि कुनै विद्यार्थीले हामीले इन्टरनेट कनेक्सन नभएर क्लास भएन अथवा मैले यो समस्या भोग्यो भने धेरै कम छ त्यो रेसियो है। मलाई लाग्छ डिजिटलको चाहिँ नेपालमा पनि राम्रो सुरुवात भएको छ। इन्टरनेट कनेक्टिभिटी चाहिँ अरू देशभन्दा राम्रै छ। पछिल्लो समय यो 1 महिना बस्ने एउटा सानो सेयरिङ गएको थिएँ र मैले हाम्रो विश्वविद्यालयको जुन लाइभ क्लासहरू त्यहाँ देखाएँ। राम्रो युनिभर्सिटी जाँदाखेरि जोन अफ स्किमदेखि डिसी युनिभर्सिटी उहाँले चाहिँ अचम्म हो। एउटा कुरा चाहिँ ओपन युनिभर्सिटीमा क्लासै हुँदैन, दोस्रो कुरा लाइभ क्लास। अनि मैले झन्कै मोबाइलबाट देखाएको थिएँ, ठ्याक्कै यता बेलुका क्लास हाल्छ, बेलुका मिटिङमा हुन्थेँ, युनिभर्सिटी देखाउँदाखेरि मैले अचम्म पर्नु। भनेपछि नेपालमा पनि केही प्रयास भइरहेको छ, भनेपछि गाह्रो छैन हामीलाई पनि है। तर अब अलिकति समस्या त्यही हो, हाम्रो कसरी हामी एडप्ट गर्न सक्छौँ, कसरी मासलाई चाहिँ आइटी लिटरेसी गराउने, एक्सेसिबिलिटी बढाउने, यी कुरा नै हुन्। अब अहिले चाहिँ के छ भने समय सान्दर्भिक शिक्षा चाहिँ जस्तै अब शिक्षामा एआई भन्छन्, एजुकेसन 4.0, इन्डस्ट्री रिभोल्युसन 4.0, अब अहिले त फेरि धेरै कुरा आइसके। त्यसलाई चाहिँ टार्गेट अथवा त्योसँग हामी मार्केट र एजुकेसनमा चाहिँ कस्तो राम्रो रिलेसन छ त। जस्तै भनौँ न अबको समय आउने चाहिँ रोबोटिक्सहरू इन्डस्ट्रीमा युज हुन्छ भने प्रोडक्ट पनि त त्यही लेभल हुनु पऱ्यो। यदि त्यस्तो भएन भने फेरि हामीलाई नै च्यालेन्ज भइसक्यो, युनिभर्सिटीलाई च्यालेन्ज छ, कार्यालयले त आफै च्यालेन्ज छ। पछि अरू कुरा गर्दै गरौँ न, अहिले चाहिँ हामी थ्याङ्क यू पदमजी।
मसँग चाहिँ नि तपाईँसँग भन्दा पनि म बाहिर एक्सटर्नल पार्टी ओपन युनिभर्सिटीको जुन प्रोग्रेस मैले देखेँ गत 1.5 वर्षमा एकदमै कमेन्डेबल छ भन्नु भन्छु म। किनभने 1 वर्षमा 11-12 स्टुडेन्ट भर्ना गर्नु, फिजिकल इन्फ्रास्ट्रक्चर बिना नै भर्ना गर्नु, त्यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँहरू पुग्न सक्नु होइन। र जुन कोर्सहरू तपाईँले सोचिराख्नु भएको छ अहिले मिडिया सम्बन्धी कोर्सहरू चाहिँ स्टार्ट गरिराख्नु भएको छ, ई गभर्नेन्स सम्बन्धी यहाँले जुन कोर्सहरू स्टार्ट गरिराख्नु भएको छ, जुन कोर्स लिनलाई अहिलेको कन्टेक्स्टमा जुन मेची महाकालीमा जुन बसिरहेको छ उहाँहरू काठमाडौँ आएर घरबाट बसेर अफोर्ड गर्ने स्थिति थिएन हिजोले। आज उहाँहरू चाहिँ त्यहीँ बसेर लिएर डिग्रीहरू हासिल गरिरहेछन्। धेरै साथीहरू छन् जुन तपाईँको अहिले भनौँ एउटा प्रोफेसनमा बस्दा बस्दै आफ्टर अफिस ई गभर्नेन्सहरू पढिरहेछन् है। त्यो अपर्च्युनिटी जुन तपाईँले ल्याउनु भएको छ नेपालमा त्यो एकदमै कमेन्डेबल छ भनेर भन्छु र यहाँले चाहिँ त्यसलाई कन्टिन्यू गरिराख्नुहोस् भनेर भन्छु है। ओके, थ्याङ्क यू सर। सरले जुन हाइलाइट गरिदिनु भयो, हामीलाई चाहिँ सबैको साथ छ, विश्वास गर्नुभयो। हामीसँग प्रायः जसो वर्किङ ब्याकग्राउन्डको स्टुडेन्ट हुनुहुन्छ, गभर्मेन्टसँग काम गरिरहेको छौँ र प्रायः जसो नेपालको युनिभर्सिटीले हामीलाई सहयोग गरेको छ। हाम्रो आफै फ्याकल्टी छैन, आफै इन्फ्रास्ट्रक्चर छैन, तर ओपन युनिभर्सिटीलाई इन्फ्रास्ट्रक्चर चाहिँदैन। एउटा मोबाइल भयो भने युनिभर्सिटी पुग्यो हो। युनिभर्सिटी अब खल्तीमा हुन्छ, बिस्तारै हेर्नुहोस्। तपाईँले हेर्नुहुन्छ भने अब अलिकति बिस्तारै हेर्दै जानुहोस्। कोर्सेरा भन्ने हुन्छ, अनलाइन एकाडेमीहरू छ, इन्डियामा चाहिँ स्वयं भनेर राखेको छ। यिनीहरूले के गर्छ भने टप 10 टप 100 युनिभर्सिटी चाहिँ एउटा प्लेटफर्ममा छ, वेब एक्सेस भइ पुग्यो हो। पहिले के हुन्छ भने हाम्रो सही रेकर्ड के चाहिने, अब विषय पनि त्यस्तो क्राइटेरिया छन्, हाम्रो पूर्वाधार के हुनुपर्छ। तर मलाई लाग्छ अबको समयमा चाहिँ अनलाइन भर्चुअली भएको हुनाले चाहिँ हो, हामीले चाहिँ टेक्नोलोजी इन्फ्रास्ट्रक्चर एकदम बढी हुनुपर्छ, सेक्योर हुनुपर्छ, त्यो आफ्नै ठाउँमा छ। तर फिजिकली चाहिँ अब चाहिँदैन जस्तो लाग्छ मलाई। अब सर्टेन लेभलको एउटा होला, किनभने हामीले एउटा युनिभर्सिटी हेरेको थियौँ युनिभर्सिटी, एउटा फ्ल्याटमा चलिरहेको छ युनिभर्सिटी। एउटा फ्ल्याटमा पनि तर 10-11 जति रुमहरू थिए। युनिभर्सिटी ल्याएको छ 25,000 स्टुडेन्टहरू छन्, पढिरहेको छन्, वर्ल्ड वाइड छन्। अनि यसलाई सानो एउटा सिम्पल दिँदाखेरि थियो, अस्ट्रेलियामा चाहिँ पछिल्लो 50 वर्षमा एउटा के प्र्याक्टिस गरेको छ भने एउटा भर्चुअल युनिभर्सिटीको स्थापना भयो, तर त्यो चाहिँ फिजिकल्ली केही पनि छैन। विभिन्न युनिभर्सिटी मिलेर, जस्तै मानव के हो, हाम्रो मेडिकल राम्रो छ भने मेडिकलको जिम्मा चाहिँ केयुलाई दिइदियो, इन्जिनियरिङ आईलाई, यस्तै सबैको एउटा संयुक्त प्रयासमा भर्चुअल प्लेटफर्म भयो र सर्टेन त्यसको टाइम थियो। त्यो चाहिँ 2019 सेप्टेम्बर 17मा बन्द भयो, किनभने उहाँको उद्देश्य भइसक्यो। र त्यसपछि उहाँले विद्यार्थी आफ्नो ठाउँमा पढेर हुन्छन्, तर उसले फेसिलिटेसन गर्ने, कोर्डिनेसन गर्ने र त्यो भर्चुअल एक्सेस गर्ने मात्र उसको प्रयोग थियो। म लिजाजी कहाँ आउन चाहेँ। लिजाजीसँग पनि फर्चुनेटली मैले एउटा प्रोग्राम चाहिँ नि सँगै अटेन्ड गर्न पाएँ। यहाँको प्रायोरिटी चाहिँ नि मैले थाहा पाउने मौका पाएँ। एज अ वर्ल्ड ब्याङ्क कमन डेटा सर्भिसेस डेटा यहाँको चाहिँ नि प्रायोरिटी पाएँ। यहाँको चाहिँ नि जुन प्रायोरिटी थियो, एकचोटि कसैले थाहा भइसकेको डेटा छ भने त्यो अर्को एजेन्सीले कसरी कमनली युज गर्न पाउनु, अनि त्यसले गर्दाखेरि हाम्रो समाज कसरी छिटो अगाडि बढ्न सक्छ भन्ने लिडरजीहरूको चाहिँ एज अ वर्ल्ड ब्याङ्क प्रायोरिटी मैले देखेँ। डिजिटलाइजेसन या चाहिँ डिजिटल लर्निङले यहाँलाई त्यसले कसरी चाहिँ नि सहयोग गर्ला र यहाँले चाहिँ के देख्नु भएको छ स्पार्क अन्त के अरे एन्ड अफ द टनलले के देख्नु भएको छ? थ्याङ्क यू भेरी मच। सबैजनालाई मेरो नमस्ते। मेरो नाम लिजा महर्जन हो। अहिले चाहिँ म वर्ल्ड ब्याङ्कमा डेटा कन्सल्टेन्टको रूपमा काम गर्दैछु। योभन्दा अगाडि चाहिँ मैले युएसमा मेकेन्जी एन्ड कम्पनी भन्ने एउटा म्यानेजमेन्ट कन्सल्टिङ कम्पनीमा काम गर्थेँ। त्यहाँ पनि एकदम धेरै डेटासँग खेल्ने मौका पाएँ। मेरो मेजर चाहिँ म्याथ र इकोनोमिक्स हो, ब्याकग्राउन्ड चाहिँ म्याथमेटिक्स र इकोनोमिक्समा। अनि मलाई चाहिँ एकदमै वर्ल्ड ब्याङ्कमा चाहिँ लास्ट इयरदेखि मैले काम 1 वर्ष जति हुन लाग्यो काम गरेको। अनि हाम्रो काम भनेको चाहिँ कसरी नेपालमा तथ्याङ्कको प्रयोग बढाउने, तथ्याङ्कको प्रयोग गरेर कसरी डिसिजन्सहरू, हामीले पोलिसिजहरू भयो होइन, प्राइभेट सेक्टरमा पनि कसरी डिसिजन्सहरूलाई चाहिँ डेटाले ड्रिभन बनाउने भन्ने चाहिँ हाम्रो मुख्य काम हो। अनि त्यसकै अन्तर्गत यो ओपन डेटामा पनि हामी काम गर्छौँ। ओपन डेटा भनेको चाहिँ नि जुन डेटा चाहिँ नि ओपनली, अब हामीले वेबसाइटमा केही कुरा पब्लिस मात्रै गर्दैन, त्यो ओपन डेटा हुँदैन। डेटा भनेको ओपन हुनलाई चाहिँ त्यो चाहिँ इट सुड बी मसिन रिडेबल होइन, एक्सेल होइन, जेसन जस्तो फाइल फर्मेट्सहरूमा भयो भने हामीले त्यो डेटालाई चाहिँ इजिली मसिनले रिड गरेर त्यसलाई एनालाइज गर्न सक्छौँ।
एनालाइज गरेर त्यो डेटाबाट इन्साइट्सहरू निकाल्न सक्छौँ होइन। अनि प्लस ओपन हुनलाई डेटाको त्यो लाइसेन्स पनि ओपनली युज गर्न मिल्ने खालको लाइसेन्स हुनुपर्छ। सो हाम्रो पहल चाहिँ कसरी चाहिँ नेपालमा होइन सरकारी डेटा भयो, प्राइभेट सेक्टरको डेटा भयो, कसरी चाहिँ त्यसलाई अझ ओपन बनाउने, सो द्याट ओपन भएपछि चाहिँ हामी सबैले युज गर्न पाउँछौँ होइन। त्यो चाहिँ हाम्रो एकदम मेन पहल हो। अनि टकिङ अबाउट डिजिटल लर्निङ एन्ड ओपन डेटा, हामीले भेरी रिसेन्टली लास्ट इयर जुनदेखि नोभेम्बरसम्म चाहिँ एउटा डेटा लिटरेसी प्रोग्राम भनेर गरेका थियौँ। त्यो प्रोग्राममा चाहिँ हामीले हरेक मिडिया सेक्टरबाट होइन, प्राइभेट सेक्टरबाट, एकाडेमिक्सहरू सबैलाई चाहिँ ल्याएर डेटालाई चाहिँ कसरी भेट्टाउने, कसरी चाहिँ युज गर्ने होइन, कसरी चाहिँ एनालाइज गर्ने भन्ने किसिमको एउटा कोर्स 100 आवर कोर्स गरेका थियौँ। त्यो कोर्स चाहिँ अब यदि हामीले चाहिँ के पनि गऱ्यौँ भन्दा त्यो कोर्सलाई चाहिँ अनलाइन पोर्टलमा हालेका छौँ। इट्स एन ओपन डेटा पोर्टल जहाँबाट चाहिँ एनीबडी क्यान गो एन्ड डाउनलोड इट, लर्न इट, डु whatever they want होइन। इट इज एन इक्जाम्पल अफ डिजिटल लर्निङ जस्तो लाग्छ मलाई। अनि त्यो भएपछि चाहिँ होइन अब ओपनली पब्लिस गरिसकेपछि अब 100 जना जुन चाहिँ हाम्रो 80 जना पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो उहाँहरूले मात्रै त्यो लर्निङमा लिमिटेड भएन। Anybody anywhere in the world can take that course and become data literate होइन। सो द्याट इज एन इक्जाम्पल अफ डिजिटल लर्निङ। हामीले चाहिँ अब सबैलाई प्रिन्टहरू पनि गरेर दिन परेन, सबैले ब्यागहरू बोक्नु परेन, सबै अनलाइन नै थियो, त्यही गएर खोजेर they can do whatever they want होइन। सो द्याट्स एन इक्जाम्पल अफ ओपन डेटा एन्ड डिजिटल लर्निङ कमिङ टुगेदर। अनि मलाई अरू के पनि कुरा एकदम रमाइलो लागेको भन्दा मैले अब निमा एकाडेमी मैले नेहाजीसँग भेट्ने मौका पाएको थिएँ। उहाँले चाहिँ मलाई आज इन्भाइट गर्नुभयो एउटा इभेन्टबाट। अनि मलाई चाहिँ एक्ज्याक्टली के हो निमाको फुल स्कोप चाहिँ मलाई थाहा थिएन, तर आज प्रेजेन्टेसनहरू सुनेर चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। किन भन्दा अब डिजिटाइज गर्दाखेरि देयर डिफ्रेन्ट एस्पेक्ट्स होइन। अब एउटा त यु क्यान जस्ट युज द प्रोजेक्टर मात्रै युज गरेर स्लाइड्सहरू मात्रै देखाएर त्यो पनि नभए इट्स अ डिजिटल फर्म अफ लर्निङ। अनि अब अर्को किसिमको डिजिटाइजेसन कस्तो पनि हुन्छ भन्दा अब LMS सिस्टम्स, लर्निङ म्यानेजमेन्ट सिस्टम or EMIS सिस्टम्सहरू हुन्छ जुन चाहिँ सबै होइन अब त्यो पेरेन्ट्सहरूको लागि भयो, एडमिनिस्ट्रेटर्सको लागि भयो, टिचर्सको लागि भयो, स्टुडेन्ट्सको लागि भयो, जे पनि चाहिने इन्फर्मेसनहरू सबै त्यो सिस्टममा हुन्छ होइन। अटेन्डेन्सदेखि होइन, मार्कसिट्सहरूदेखि, होमवर्क्सहरू, बिदा, ट्रान्सपोर्टेसन, whatever it is सबै एउटै प्लेटफर्ममा हुन्छ होइन। सो इट मेक्स म्यानेजमेन्ट भेरी भेरी इजी। त्यो सेकेन्ड पार्ट भयो। थर्ड पार्ट चाहिँ नि MOOC भनेर अघि सरले पनि मेन्सन गर्नुभयो, म्यासिभ ओपन अनलाइन कोर्सेस, युडेमी, कोर्सेरा होइन, एडेक्सहरूले सबै लिन्डा, यिनीहरू सबैले चाहिँ कोर्सहरू सबै अनलाइन राखिदिएको हुन्छ जुनबाट चाहिँ हामीले डाउनलोड गरेर पनि पढ्न पायो। जहाँ एनीवेयर इन द वर्ल्ड होइन, स्ट्यानफोर्डको कोर्सेसहरू पनि नेपालमा बसेर पढ्न पायो, एकदमै पढ्न पायो। द्याट इज एन इक्जाम्पल अफ एन MOOC। सो निमाले चाहिँ इट काइन्ड अफ ब्रिङ्स टुगेदर द बेस्ट अफ अल वर्ल्ड्स होइन। म्यानेजमेन्ट सिस्टम पनि भयो द्याट अलाउज द टिचर्स एन्ड एडमिनिस्ट्रेटर्स एन्ड अल द स्टेक होल्डर्स टु बी इन वान प्लेस। अनि त्यहाँबाट चाहिँ डेटाहरू युज गर्न मिल्यो, राख्न मिल्यो, एउटै ठाउँमा अर्गनाइज भयो। साथसाथै डिजिटल लर्निङ इन द सेन्स अब हार्डवेयर पनि स्मार्ट बोर्ड्सहरू युज गरेर क्लासमा होइन अब बच्चाहरूलाई पढायो, प्लस सिमलेसली अब घर र क्लास बिचको ग्याप पनि कम भयो बिकज घरमा गएर पनि यु क्यान स्टिल युज द मटेरियल्स होइन। त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि अब हामी सबै कुरा गरिसक्यौँ हाउ इम्पोर्टेन्ट डिजिटाइजेसन इज एन्ड वेयर वी आर हेडेड टु इज एजुकेसन इज हेडेड टुवर्ड्स डिजिटाइजेसन लाइक अल सेक्टर्स। मलाई चाहिँ अर्को एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के पनि हो भन्दा यहाँबाट चाहिँ एउटा उपज आई गेस इज द राइट वर्ड के निस्किन्छ भन्दा डिजिटल डेटा पनि निस्किरहेको हुन्छ। त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको छ जुन आई वान्टेड टु हाइलाइट टु अल अफ अस। अब हामीले जे पनि पढिरहेका हुन्छौँ होइन, मैले एप हेरेको थिएँ एनालिटिक्स भन्ने एउटा पनि सानो ट्याब रहेछ। एनालिटिक्समा गएपछि होइन एभ्री स्टुडेन्टले के चाहिँ पढ्नु भयो, कतिवटा कोर्सेसहरू पढ्न ल्याउनु भएछ होइन, कस्तो क्विजमा कस्तो मार्क्स आएछ भनेर सबै डेटा पनि निस्किन्छ नि त होइन। सो यो MIS सिस्टम्सहरूले चाहिँ त्यो एडभान्टेज के पनि हुन्छ भन्दा त्यहाँबाट डिजिटल डेटा पनि हामीले बनाइरहेका हुन्छौँ। एन्ड एज अ डेटा पर्सन आई क्यान नट टक अबाउट डेटा when I have this wonderful audience होइन। सो म चाहिँ के पनि इन्करेज गर्न चाहन्छु सबै टिचर्स, एडमिनिस्ट्रेटर्स होइन, निमा एकाडेमीले पनि when you bring it to other schools and other stakeholders to think about the data that comes out of it. Advantage त छ होइन, राम्ररी पढ्न मिल्ने, these are amazing tools, तर यसको side product, the data that comes out of it, how do we use that data to make better decisions
होइन अब स्टुडेन्टको अटेन्डेन्सकै कुराहरू पनि ट्र्याक गरिन्छ तर ट्र्याक मात्रै नहोस् होइन सिस्टममै मात्रै नहोस् त्यो चाहिँ नि युज गरेर कसरी हाउ क्यान वी हेल्प स्टुडेन्ट्स हु आर स्ट्रगलिङ मेबी or students who are not coming to class कसरी चाहिँ त्यो डेटा युज गरेर चाहिँ हाउ क्यान वी हेल्प देम बी बेटर होइन त्यो पाटो पनि अलिकति हामीले सोच्न सक्यो भने चाहिँ इट विल बी अमेजिङ अर्को कुरा चाहिँ हाम्रो वर्ल्ड ब्याङ्कले जहाँ मैले दिपेन्द्र सरसँग भेट्ने अवसर पाएको थिएँ त्यो चाहिँ वी वर अल्सो वर्किङ अन अ रिपोर्ट नेपालको प्राइभेट सेक्टरमा चाहिँ कसरी तथ्याङ्कको प्रयोग भइरहेको छ भनेर चाहिँ हामीले जान्न चाहेका थियौँ अनि हामीले मिडिया सेक्टरसँग कुरा गऱ्यौँ होइन एजुकेसनबाट पनि हामीले 24 जना जति प्रिन्सिपल्सहरू एडमिनिस्ट्रेटर्सहरूलाई यही रुममा एक्चुअली हामीले कुरा गरेका थियौँ अनि स्टार्टअप्सहरूसँग पनि कुरा गऱ्यौँ जहाँ दिपेन्द्र सरसँग भेट्ने मौका पायौँ त्यहाँबाट हामीले के भेट्टायौँ भन्दा नेपालमा होइन तथ्याङ्क नभएको त खासै होइन तर भएको तथ्याङ्क युज गर्न नआएको भन्ने खालको चाहिँ हाम्रो फाइन्डिङ थियो अनि मेजोरिटी अफ द एजुकेसन एडमिनिस्ट्रेटर्स बिलिभ द्याट डेटा इज very, very important. To give you the numbers, please don't quote me on it. Report चाहिँ publish भएको छैन तर 80+% believe that data use गर्यो भने चाहिँ टिचर्सहरूको पर्फर्मेन्स आफ्नो टिचर्सहरूको पनि त इभ्यालुएसन गर्न मिल्छ नि त त्यो पनि दे बिलिभ द्याट टिचर्स पर्फर्मेन्स क्यान बी इम्प्रुभ एट द सेम टाइम स्टुडेन्ट्सहरूको पनि पर्फर्मेन्स र प्रोग्रेसलाई इम्प्रुभ गर्न सकिन्छ होइन डेटा भएपछि यु क्यान युज प्रेडिक्टिभ एनालिटिक्स टु सी data is a massive data भएपछि त त्यसबाट कस्तो ट्रेन्डहरू एनालाइज गरेर we can figure out where the problems can be before the problem arises होइन सो त्यो हिसाबमा चाहिँ I think digital education apps EMIS systems like this are going to be very very helpful नेपालमा एजुकेसन सेक्टरमा स्पेसिफिकली डेटा युज गरेर चाहिँ अझ इफेक्टिभ बनाउने नेपालको एजुकेसन सिस्टमलाई अझ बलियो बनाउन चाहिँ एकदमै ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मलाई लागेको छ Thank you, Lisa. Let me add on to that. This is as a World Bank, as a education sector. Education sector, Liraजीले भने अनुसार हामीले अहिलेसम्म स्टुडेन्टको यो कस्टमाइज टिचिङ र लर्निङ मेथोडोलोजी हामीले फोकस गरेको छैनौँ जस्तो लाग्छ हैन इट्स इन्डिभिजुअल इज डिफरेन्ट सबैको पढ्ने क्यापेसिटी पढ्ने तरिका डिफरेन्ट हुन्छ भन्ने कुरा भर्खर मात्रै रियलाइज भएको छ त्यसको लागि चाहिँ के जरुरी छ भन्दाखेरि त्यो स्टुडेन्टको डेटा जरुरी छ है त्यो स्टुडेन्टको चाहिँ तपाईँको म्याथमा राम्रो छ होइन या ऊ मतलब यो गेमिफिकेसनमा चाहिँ उसले पिकअप चाहिँ बेसी गर्छ या चाहिँ तपाईँको ट्रेडिसनल मेथडले चाहिँ पिकअप बेसी गर्छ त्यो किसिमको एनालिटिक्स लर्न गर्ने चाहिँ मेकानिजम अहिलेसम्म हामीले लिएको छैनौँ होइन त्यो सायद अब यो डिजिटल लर्निङ चाहिँ इम्प्लिमेन्ट भइसकेपछि हामी त्यो एनालिटिक्सहरू क्याप्चर गर्न थाल्छौँ सायद पहिलो वर्ष नगरौँला तर एन्ड अफ द इयर हामीले त्यो क्याप्चर गर्न सक्छौँ पदमजीले अग्री गर्नुहुन्छ होला सायद होइन त्यो वन्स क्याप्चर भइसकेपछि त्यसको दुईवटा बाटो छ एउटा इन्टेलिजेन्स बाटो भयो विद्यार्थीको आफ्नै दोस्रो बाटो चाहिँ नि अब नेपाल सरकार अथवा चाहिँ नि वर्ल्ड ब्याङ्क जस्तो एन्टिटिजहरू छन् जसले चाहिँ तपाईँको डेटा कमन डेटा सर्भिसेसहरू तपाईँले चाहिँ पत्ता लगाउन खोजिरहेको भएको छ वाट आर द कमन इस्युज अन एजुकेसन इन नेपाल भन्ने चाहिँ खोज्दै हुनुहुन्छ यदि तपाईँले एउटा किसिमको नेपाल सरकारसँग चाहिँ कोअर्डिनेट गर्न सक्नुभयो भने प्रायः जस्तो स्कुलमा जहाँ डिजाइन भइसकेका एउटा त तपाईँको स्टुडेन्टको डेटा तपाईँले कतिले पाउनुहुन्छ प्लस त्यसको एउटा लेभल पनि पाउनुहुन्छ कस्तो खालको शिक्षा प्रणालीलाई तपाईँले प्रमोट गर्ने भन्ने एउटा तपाईँ डिसिजन गर्न चाहनुभयो वर्ल्ड ब्याङ्क र नेपाल सरकार मिलेर भने तपाईँलाई त्यसले एज अ टुल चाहिँ हेल्प गर्न सक्छ यो मेरो तर्फबाट तपाईँलाई चाहिँ एडभाइस अनि एकदम क्लारिफिकेसन चाहिँ के हो भन्दा म चाहिँ वर्ल्ड ब्याङ्कबाट एजुकेसन सेक्टरमा काम गर्ने चाहिँ होइन म चाहिँ पोभर्टी डेटाको सेक्टरमा हो होइन त्यो चाहिँ राम्रो छोटो क्लारिफिकेसन थ्याङ्क यू लिराजी